इंद्रेणी राम्री भेटे उसैलाई मन दिन्छन् कृष्णसँग सोधा त भनिदिन्छन् गोर्खा मनका हे शङ्कै लागो के भन्न भ्याओ कृष्ण दाइ सै लसपस पो छ क्या हो गोर्खा मनका तपाईलाई कहिले कसैले यस्तरी गीतमा लग्यो कि नै पहिला? मलाई म 13 वर्षमा बिहा भएको हाम्रो जमानामा 5 वर्षमा त झम्म्याङको बुढाबुढी बुढा लाउरे भयो छोरी आम्दै पाम्दै छोरा पाएँ ए छैन उनको मायामा रुजेको तिमीले कुरा रहेन छौ बुझेको गोर्खा मनका हे दाइसँग पनि होइन भने कि त मया अन्त नै जोड्या हो कि त तिमीलाई लोग्नीले छोड्या हो गोर्खा मनका हजुरलाई सबै थोकले पुगिसरी आओस् तर म मर्ने बेलासम्म हजुरलाई देख्न पाऊँ मेरो आशिक त्यति हो यो लोप हुँदै गएको यो हाम्रो दोहोरी संस्कृति बचाएर राखिरहनु भएको छ यहाँलाई धेरै धेरै धन्यवाद के अनुसार म मेरो कोही छैन के बिरामी भए
हिजो राति देखा थिएँ सपनीमा के बिरामी भए अतीतका पानामा फुल फुल्याउँदै हुर्काए सानामा बुढी हुँदै गए हिजो राति देखा थिएँ सपनीमा के बिरामी भए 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 विष्णु माझीले गाएको यो निकै मिठो गीत अहिले भने आशा विशीको आवाजसँगै हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब मार्फत संसारभरि कार्यक्रम इन्द्रेणीमा जोडिनुभएका भगवान् रूपी दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। दर्शकवृन्द, गीत सङ्गीत अनि साहित्यको साझा मजेरियो कार्यक्रम इन्द्रेणी सेवा सन्देश र मनोरञ्जन हामी दिइरहन्छौँ, कहिले स्टुडियोबाट त कहिले बस्ती बस्तीबाट। आज पनि तपाईँको साथमा यस्ता अत्यन्तै प्रतिभाशाली कलाकारको उपस्थिति छ र आज विशेष गरी मगर उत्थान समाज बानियाटार गङ्गपुखा अध्यक्ष चन्द्रबहादुर थापाको नेतृत्वमा यहाँ धेरै टोली आउनु भएको छ भने हाम्री वयोवृद्ध 83 वर्षीय आमा भागीरथी थापाको यो 84को पूजाआजा जस्तै आजको कार्यक्रम विशेष गरी यो परिवारले मान्न गरिएको छ। त्यसका लागि जोरदार तालीसहित आमाको आयु 100 वर्ष होस्, स्वस्थ होस्, सपरिवार इष्टमित्र परपाहुना र सिङ्गो देशभरिका नागरिकलाई राम्रै राम्रो भएको सुन्न परोस्, हामी यही शुभकामना दिन्छौँ। र आज मेरो आडमा यता बिलन थापाजी टक्क कानमा टप लगाएर ढाका टोपी अनि जुङ्गा चट्ट पालेर अलिकति छुस्सा पारेर बोकेदारीसहित उहाँ टक्क पारेर आउनुभएको छ भने यता निर आलेजी दोहोरी च्याम्पियनमा रात दिन खड्दा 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 अहिले एकदम ह्यान्डसम स्मार्ट भएर आउनुभएको छ, उहाँलाई पनि जोरदार ताली श्रीराम अधिकारी भने यता युवराज चौलागाईजी यो पुस लागेको महसुस गरिराख्नु भएको छ। कृष्ण बजगाई आशा विशी जति हेरो उति राम्रो लाग्छिन्, आशा विशी यति राम्री देखेपछि मन बिगार्थे ऋषि। अहिले पनि त्यही चलन निरन्तरै रह्यो, मलाई पनि हेर्दाखेरि के भयो भयो यस्तै भन्छन् बिलन भाइले, यस्तै श्रीरामले, उहाँहरूले जस्तै भनेको कुरो भन्न भएन हामीले। जोरदार भने आशा विशी बहिनी असाध्यै मिठो स्वर छ उहाँको। पूर्णिमा भूमिका गएको लागि धेरै धेरै धन्यवाद छ। वर्तमान अध्यक्ष चन्द्रबहादुर थापा आजको विशेष व्यक्तित्व, आजको यो जमघट गराउने आमा भागीरथी थापा, उहाँलाई जोरदार ताली एकचोटि उडिदिनु होला। उहाँको चाहनाले इन्द्रेणीलाई आशीर्वाद दिनका लागि आज यो विशेष कार्यक्रमको आयोजना मगर उत्थान समाज गङ्गपुले आयोजना गरेको छ। हर्कबहादुर थापा तल, कुन्तु थापा माथि, तलमाथि बसे पनि जिन्दगीका साथी। हिरा थापा माथि बस्ने थापा हुन् हिरा, उनलाई देख्दा कलेजी नौचिरा। उता छोरा बुहारी माथि, आमा तलतिर, आमाको 84 मान्दा कसलाई के को पिर, राम्री राम्री बसेका छन् यता कृष्ण निर। जोरदार ताली दिउँ। यतापट्टि पल्लो छेउमा भाइ एकदम पिर मान्नु भएको छ। बाउतलतिर बसेका छन् माथि बसे नाति, इन्द्रेणीकी कृष्ण भन्छन् मेरै लागि जाति। कृष्ण गुरुङ संयोजक हुनुहुन्छ, सानो कान्छा गन्धर्व खगेन्द्र विश्वकर्मा, पूर्ण कणेल, लक्ष्मीप्रसाद घिमिरे र रूपक गिरी यता हुनुहुन्छ। आज नवीन सिग्देल, त्यसै गरी अमित कणेल र विवेक। मिरलुङ गाउँपालिका हाल भानु नगरपालिका 12 श्रीमती भागीरथी थापा मगर
उहाँको 83औं जन्मदिनको उपलक्ष्यमा स्वर्गीय श्रीमान कर्णबहादुर थापाको सम्झनामा सम्पूर्ण पितृहरूको उद्धारको लागि 3 छोराहरू हर्कबहादुर थापा मगर, मोहनबहादुर थापा, पोषक बहादुर थापा, उहाँका 3टै श्रीमती 3टी बुहारीहरू, त्यसै गरी निर्मला राणा, पूर्णिमाया आले, सुकमाया आले 3टी छोरीहरू अनि उहाँका श्रीमानहरू 3टै ज्वाइँ साहब, नाति नातिना सबैलाई इन्द्रणीको तर्फबाट जोरदार तालीले यहाँ आउनुभएको सबैलाई उहाँहरूलाई हामी हृदयदेखि धेरै धेरै धन्यवाद दिन्छौँ। आमाको जन्मदिनको शुभकामना छ। 84को शुभकामना, 84को शुभकामना, 84को शुभकामना, भागीरथी आमालाई 84को शुभकामना। हरि ओम सर्वे भवन्तु सुखिनं सर्वे शान्तु निरामयं सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाजनं। हरि ओम ब्रह्मा मुरारी त्रिपुरन्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरु छ शुक्र शनि राहु केतु नवै ग्रह शान्तिकरा भवन्तु। हरि ओम तस्। हरि ओम। आमाको 84को पूजा विशेष रु 1 लाख इन्द्रणी स्टुडियो निर्माणको लागि आमाले आफ्ना छोरा छोरी बुहारी त्यसै गरी ज्वाइँहरू आफन्तजन सबैलाई राखेर यस्तो विशेष कार्यक्रम गर्नुभएको छ। आमा आज कस्तो लाग्यो इन्द्रणीमा? रमाइलो लाग्यो बाबु। मेरो छोराछोरी लन्डनदेखि सबै आउँदाखेरि मलाई खुसी लाग्छ बाबु। हजुर खुसी लाग्छ बाबु। अनि लन्डन हजुर जानुभएको थियो कि नै? गएँ, लन्डन गएँ, हङकङ गएँ। अनि कस्तो रहेछ लन्डन र हङकङ? रमाइलो बाबु, सबै रमाइलो। अनि तपाईँ जन्मेको गाउँ कहाँ हो? अच्छा, बसन्तपुर हो। हजुर। हङकङ राम्रो कि लन्डन राम्रो? जतिसुकै राम्रो। स्वर्गीय बुवाको आत्माको चिर शान्तिको कामना गर्दछौँ। आमाको जस्तो खुसी जिन्दगीमा अहिले पनि कसैलाई छैन, किनभने 3टा छोरा 3टा बुहारी 3टी छोरी 3टा ज्वाइँ। हेर्नुहोस् त, यत्रो नातिनाता, यत्रो इष्टमित्र, साँच्चै यो भनेको जिउँदै स्वर्ग भनेको यही हो। लाखौँ करोडौँ शुभकामना छ यहाँलाई। आमालाई जन्मदिनको लाखौँ लाख शुभकामना। आजको विशेष कार्यक्रममा हामी धेरै धेरै धन्यवाद दिन्छौँ। आमाले जुन खालको माया गर्नुभएको छ, यो परिवारको स्वर्ग यही हो। मनमाया वाइबा बहिनीको पनि विशेष जन्मदिन हो। जन्मदिनको लाखौँ लाख शुभकामना छ। बिलन भाइ र आशामा कसले बाजी मार्ला जस्तो लागेको छ? अब खेलेपछि मात्र थाहा हुन्छ। यो बिरु लामाको निकै मिठो गीत गोर्खा मन कामना, झ्याप्पै माया लाइहालौँ भने नि ठिक छैन जमाना। बिलन थापा, निर आलेर साथीहरूलाई रूपै राम्रो यो बिसी आशाको, यो बिसी आशाको, मेरी आमै ज्यान पनि खासाको। झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना। यो बिसी आशाको, यो बिसी आशाको, मेरी आमै ज्यान पनि खासाको, गोर्खा मन कामना। झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना। झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना। हेर सानो मजाले, मजाले ए डरायो कि मेरो ज्यान देखेर। गोर्खा मन कामना, ए झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
मेरो ज्यान देखेर गोर्खा मनका माना ए झ्याप्पै मलाई हालौ भने नि ठिक छैन जमाना ए झ्याप्पै मलाई हालौ भने नि ठिक छैन जमाना हे दङ्गा परे तिम्रो ज्यान हेरी तिम्रो ज्यान हेरी डरा होइन लोभ लागो बेसेरी गोर्खा मनका झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना तिम्रो ज्यान हेरी तिम्रो ज्यान हेरी डरा होइन लोभ लागो बेसेरी गोर्खा मनका माना झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना ए सोल्टी ज्यूले घर जानै भुलेछ घर जानै भुलेछ ए मोटो ज्यानमा तिम्रो ध्यान डुलेछ गोर्खा मनका माना ए झ्याप्पै मलाई हालौ भने नि ठिक छैन जमाना ए घर जानै भुलेछ घर जानै भुलेछ ए मोटो ज्यानमा तिम्रो ध्यान डुलेछ गोर्खा मनका माना ए झ्याप्पै मलाई हालौ भने नि ठिक छैन जमाना ए झ्याप्पै मलाई हालौ भने नि ठिक छैन जमाना हे मोटो ज्यानी सुहाउनी चलेको सुहाउनी चलेको अझै रूपनी ढापाकै बलेको गोर्खा मनका माना झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना सुहाउनी चलेको सुहाउनी चलेको अझै रूपनी ढापाकै बलेको गोर्खा मनका माना झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना ए फुर्काई फुर्काई हौ के ता पल्किनी हौ के ता पल्किनी एकेको बोल्ने बेला भो ढल्किनी गोर्खा मनका माना ए झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना ए हौ कि त पल्किनी हौ कि त पल्किनी एकेको बोल्ने बेला भो ढल्किनी गोर्खा मनका माना ए झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना ए झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना ए 24 क्यारेट नम्बरी सुन जस्तो नम्बरी सुन जस्तो देख्छु म त पूर्णेको जुन जस्तो गोर्खा मनका माना झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना नम्बरी सुन जस्तो नम्बरी सुन जस्तो देख्छु म त पूर्णेको जुन जस्तो गोर्खा मनका माना झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना हे तिमी पनि आगो झैँ बल्दैछौ रूप भनेको है आगो झैँ बल्दैछौ एके कारणले तेल बेसार दल्दैछौ गोर्खा मनका माना ए झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना ए आगो झैँ बल्दैछौ आगो झैँ बल्दैछौ एके
भनिहाले मन परो सारै मन परो सारै बुझ्यौ नानी बिस्तारै बिस्तारै गोर्खा मनका मन झ्यापै मायालाई हालौ भने नि ठिक छैन जमाना मन परो सारै मन परो सारै बुझ्यौ नानी बिस्तारै बिस्तारै गोर्खा मनका मन झ्यापै मायालाई हालौ भने नि ठिक छैन जमाना झ्यापै मायालाई हालौ भने नि ठिक छैन जमाना ए भना मैले देजो भन्का लानी देजो भन्का लानी ए छिट्टै भन समय जालानी गोर्खा मनका माला ए झ्यापै मायालाई हालौ भने नि ठिक छैन जमाना ए देजो भन्का लानी देजो भन्का लानी ए छिट्टै भन समय जालानी गोर्खा मनका माला ए झ्यापै मायालाई हालौ भने नि ठिक छैन जमाना ए झ्यापै मायालाई हालौ भने नि ठिक छैन जमाना हे दिएझो नलानी हैन नलानी हैन पहिले घरबार भाछ कि भाछैन गोर्खा मनका झ्यापै मायालाई हालौ भने नि ठिक छैन जमाना नलानी हैन नलानी हैन पहिले घरबार भाछ कि भाछैन गोर्खा मनका माला झ्यापै मायालाई हालौ भने नि ठिक छैन जमाना झ्यापै मायालाई हालौ भने नि ठिक छैन जमाना ए राम्री भेटे उसैलाई मन दिन्छन् उसैलाई मन दिन्छन् कृष्णसँग सोधा त भनिदिन्छन् गोर्खा मनका माला ए झ्यापै मायालाई हालौ भने नि ठिक छैन जमाना ए उसैलाई मन दिन्छन् उसैलाई मन दिन्छन् ए कृष्णसँग सोधा त भनिदिन्छन् गोर्खा मनका माला ए झ्यापै मायालाई हालौ भने नि ठिक छैन जमाना ए झ्यापै मायालाई हालौ भने नि ठिक छैन जमाना हे शङ्कै लागो के भन्न भ्याहो के भन्न भ्याहो कृष्ण दाइ सै लसपस पो छ क्या हो गोर्खा मनका माला झ्यापै मायालाई हालौ भने नि ठिक छैन जमाना के भन्न भ्याहो के भन्न भ्याहो कृष्ण दाइ सै लसपस पो छ क्या हो गोर्खा मनका माला झ्यापै मायालाई हालौ भने नि ठिक छैन जमाना झ्यापै मायालाई हालौ भने नि ठिक छैन जमाना ए जताततै हिँड्छन् मन साटी हिँड्छन् मन साटी ए कृष्ण दाइ भनिदिनुहोस् न ढाँटी गोर्खा मनका माला ए झ्यापै मायालाई हालौ भने नि ए हिँड्छन् मन साटी हिँड्छन् मन साटी ए कृष्ण दाइ गोर्खा मनका माला ए झ्यापै मायालाई हालौ भने नि ठिक छैन जमाना ए झ्यापै मायालाई हालौ भने नि ठिक छैन जमाना
पहिल्यै दाइका बुढी दुई तिनवटा थियो फस्यो नानी नराम्रो फसियो गोर्खा मनका माना झ्यापै नानी भने ठिक छैन जमाना दुई तिनवटा थियो फस्यो नानी नराम्रो फसियो गोर्खा मनका माना झ्यापै मायालाई हाल भने ठिक छैन जमाना झ्यापै मायालाई हाल भने ठिक छैन जमाना ए छैन उनको मायामा रुझेको ए तिमीले कुरा रहेन छौ बुझेको गोर्खा मनका माना ए झ्यापै मायालाई हालौँ भने ठिक छैन जमाना ए मायामा रुझेको ए तिमीले कुरा रहेन छौ बुझेको गोर्खा मनका माना ए झ्यापै मायालाई हालौँ भने ठिक छैन जमाना ए झ्यापै मायालाई हालौँ भने ठिक छैन जमाना हे दाइसँग पनि होइन भने कि त म यहाँ अन्त नै जोड्या हो कि त तिमीलाई लोग्नीले छोड्या हो गोर्खा मनका माना झ्यापै मायालाई हालौँ भने ठिक छैन जमाना अन्त नै जोड्या हो कि त तिमीलाई लोग्नीले छोड्या हो गोर्खा मनका माना झ्यापै मायालाई हालौँ भने ठिक छैन जमाना झ्यापै मायालाई हालौँ भने ठिक छैन जमाना ए यो ज्यानलाई त भन्या झै भयो ए एउटा केटो खोज्दा थिए कहाँ गयो गोर्खा मनका माना ए झ्यापै मायालाई हालौँ भने ठिक छैन जमाना ए भन्या झै भयो ए एउटा केटो खोज्दा थिए कहाँ गयो गोर्खा मनका माना ए झ्यापै मायालाई हालौँ भने ठिक छैन जमाना ए झ्यापै मायालाई हालौँ भने ठिक छैन जमाना हे मनका रहर मेट्यौ कि मेटेनौ ती केटासँग भेट्यौ कि भेटेनौ गोर्खा मनका माना झ्यापै मायालाई हालौँ भने ठिक छैन जमाना मेट्यौ कि मेटेनौ ती केटासँग भेट्यौ कि भेटेनौ गोर्खा मनका माना झ्यापै मायालाई हालौँ भने ठिक छैन जमाना झ्यापै मायालाई हालौँ भने ठिक छैन जमाना ए लेख्या रहन्छ भाबीले लेख्नानी एकको भेट्नी पाइन भो देख्नानी गोर्खा मनका माना ए झ्यापै मायालाई हालौँ भने ठिक छैन जमाना ए भाबीले लेख्नानी एकको भेट्नी पाइन देख्नानी गोर्खा मनका माना ए झ्यापै मायालाई हालौँ भने ठिक छैन जमाना ए झ्यापै मायालाई हालौँ भने ठिक छैन जमाना हे को अभागी हरायो बरा बिलनसँगै भेट हुन रहेछ र गोर्खा मनका माना झ्यापै माया
त्यसै हरायो बार मिलनसँग भेटो रहेछ र गोर्खा मनका माना झ्यापै मायालाई हालौ भने नि ठिक छैन जमाना झ्यापै मायालाई हालौ भने नि ठिक छैन जमाना भेट भो एकछिन यादहरू लालाउने ए तिमी पनि हरारै जालाउने गोर्खा मनका माना ए झ्यापै मायालाई हालौ भने ठिक छैन जमाना ए यादहरू लालाउने ए तिमी पनि हरारै जालाउने गोर्खा मनका माना ए झ्यापै मायालाई हालौ भने ठिक छैन जमाना ए झ्यापै मायालाई हालौ भने ठिक छैन जमाना हे आजैदेखि पछि म लाउँछु गाईको पुच्छर समाजै समाउँछु गोर्खा मनका माना झ्यापै मायालाई हालौ भने नि ठिक छैन जमाना पछि म लाउँछु गाईको पुच्छर समाजै समाउँछु गोर्खा मनका माना झ्यापै मायालाई हालौ भने नि ठिक छैन जमाना झ्यापै मायालाई हालौ भने नि ठिक छैन जमाना ए के भर पर्नु बाटोमा भेटाको ए भर लाउनलाई छोड्या छ केटाको ए झ्यापै मायालाई हालौ भने ठिक छैन जमाना ए बाटोमा भेटाको ए विश्वास लाउनै छोड्या छ केटाको गोर्खा मनका माना ए झ्यापै मायालाई हालौ भने ठिक छैन जमाना ए झ्यापै मायालाई हालौ भने ठिक छैन जमाना हे अब माइलो शब्दले बोलाउनु पर्यो नि दाइ मन त पगाल्नु पर्यो हे किन शङ्का ए मेरो आसे सबै केटो हुँदैन एक नासे गोर्खा मनका माना झ्यापै मायालाई हालौ भने नि ठिक छैन जमाना ए मेरो आसे सबै केटो हुँदैन एक नासे गोर्खा मनका माना ए झ्यापै मायालाई हालौ भने नि ठिक छैन जमाना झ्यापै मायालाई हालौ भने नि ठिक छैन ए क्यारी बयान गरौँ गाउनीको ए भर पर्दिन कानमा टप लाउनीको झ्यापै मायालाई हालौ भने ठिक छैन जमाना ए ए भर पर्दिन कानमा टप लाउनीको ए झ्यापै मायालाई हालौ भने ठिक छैन जमाना ए झ्यापै मायालाई हालौ भने ठिक छैन जमाना हे बानी हेर जिउ ज्यानमा नहेर आजैबाट नलाउन तयार गोर्खा मनका माना झ्यापै मायालाई हालौ भने नि ठिक छैन जमाना जिउ ज्यानमा नहेर आजैबाट नलाउन तयार
मनका माना झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना हे मलाई पाउन खोज्दैछौ रोएर ए लाएको दाग जाँदैन धोएर गोर्खा मनका माना ए झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना ए खोज्दैछौ रोएर ए लाएको दाग जाँदैन धोएर गोर्खा मनका माना ए झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना ए झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना हे सब थोक गर्छु दिने भाभरा चाहेदेखि नहुने के छ र गोर्खा मनका माना झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना दिने भाभरा चाहेदेखि नहुने के छ र गोर्खा मनका माना झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना ए माया दिए हेला पो गर्छौ कि ए माया लाउँथे मामाली पर्छौ कि गोर्खा मनका माना ए झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना ए हेला पो गर्छौ कि ए लाउँथे माया मामाली पर्छौ कि ए झ्याप्पै मायालाई हालौ भने ठिक छैन जमाना ए झ्याप्पै मायालाई हालौ भने ठिक छैन जमाना लाइदेऊ मोया नमानी झारको के को नाता बिसिर मगरको गोर्खा मनका माना झ्याप्पै मायालाई हालौ भने ठिक छैन जमाना नमानी झारको के को नाता मगरको गोर्खा मनका माना झ्याप्पै मायालाई हालौ भने ठिक छैन जमाना झ्याप्पै मायालाई हालौ भने ठिक छैन जमाना ए पर्खा तिमलाई बुझाउँछु भारे ए भावनाको नाता छ ख्याल गरे गोर्खा मनका माना ए झ्याप्पै मायालाई हालौ भने ठिक छैन जमाना ए बुझाउँछु भारे ए भावनाको नाता छ ख्याल गरे गोर्खा मनका माना ए झ्याप्पै मायालाई हालौ भने ठिक छैन जमाना ए झ्याप्पै ठिक छैन जमाना हे भन मसँग नाउने कि आउने बुढाबुढी भावना मिलाउने गोर्खा मनका माना झ्याप्पै मायालाई हालौ भने ठिक छैन जमाना नाउने कि आउने बुढाबुढी भावना मिलाउने गोर्खा मनका माना झ्याप्पै मायालाई हालौ भने ठिक छैन जमाना झ्याप्पै मायालाई हालौ भने ठिक छैन जमाना
पछि हेर्छौ कि डरले हेर्छौ कि डरले ए लैजान्छौ त बिसीलाई मगरले ठिक छैन जमाना ए हेर्छौ कि डरले हेर्छौ कि डरले ए लैजान्छौ त बिसीलाई मगरले गोर्खा मनका माना ए झ्याप्पै मायालाई हालौ भने ठिक छैन जमाना ए झ्याप्पै मायालाई हालौ भने ठिक छैन जमाना हे भन्या थिए नि तिमलाई मन परेको तिमलाई मन परेको लानैलाई त यो हत्ते गरेको गोर्खा मनका माना झ्याप्पै मायालाई हालौ भने ठिक छैन जमाना तिमी मन परेको तिमी मन परेको लानैलाई त यो हत्ते गरेको गोर्खा मनका माना झ्याप्पै मायालाई हालौ भने ठिक छैन जमाना झ्याप्पै मायालाई हालौ भने ठिक छैन जमाना ए मलाई लान खोज्दैछौ काले खोज्दैछौ काले ए आँसु झर्नलाई सके कृष्ण ए झ्याप्पै मायालाई हालौ भने ठिक छैन जमाना ए खोज्दैछौ काले खोज्दैछौ काले ए आँसु झर्नलाई सके कृष्णले गोर्खा मनका माना ए झ्याप्पै मायालाई हालौ भने ठिक छैन जमाना ए झ्याप्पै मायालाई हालौ भने ठिक छैन जमाना हे अझै लान आँटे है आशालाई आँटे है आशालाई हाम्रो जोडी सुहाउँछ नै कृष्ण दाई गोर्खा मनका माना झ्याप्पै मायालाई हालौ भने ठिक छैन जमाना खोजे है आशालाई खोजे है आशालाई हाम्रो जोडी सुहाउँछ नै कृष्ण दाई गोर्खा मनका माना झ्याप्पै मायालाई हालौ भने ठिक छैन जमाना झ्याप्पै मायालाई हालौ भने ठिक छैन जमाना ए खुरु खुरु भनेको माना भनेको माना ए हिरा माइजू के भन्छन् सोदाना गोर्खा मनका माना झ्याप्पै मायालाई हालौ भने ठिक छैन जमाना ए भनेको माना भनेको माना ए हिरा माइजू के भन्छन् सोदाना गोर्खा मनका ए झ्याप्पै मायालाई हालौ भने ठिक छैन जमाना ए झ्याप्पै मायालाई हालौ भने ठिक छैन जमाना हे सुन आशा मनमुटु दिएको छु मनमुटु दिएको छु तिमलाई लिन समाजै ल्याएको छु गोर्खा मनका माना झ्याप्पै मायालाई हालौ भने ठिक छैन जमाना मनमुटु दिएको छु मनमुटु दिएको छु तिमलाई लिन समाजै ल्याएको छु गोर्खा मनका माना झ्याप्पै मायालाई हालौ भने ठिक छैन जमाना झ्याप्पै मायालाई हालौ भने ठिक छैन जमाना ए मनी खुसी तिमीलाई पासी तिमीलाई पासी ए मेरो बिहे आमाको चौरासी गोर्खा मनका माना
सबै मायालाई आमा माने नि ठिक छैन जमाना ए सबै मायालाई आमा माने नि ठिक छैन जमाना ए सबै मायालाई आमा माने नि ठिक छैन जमाना ए सबै मायालाई आमा माने नि ठिक छैन जमाना। धेरै धेरै धन्यवाद छ भाइ बिलन र बहिनी आशाको यो निकै मिठो गीत। यदि गीतमै कुरो मिल्ने भए त 1000 बुढी त हाम्रै छत्रभाइका हुन्थ्यो होला। धेरै धेरै धन्यवाद छ यो गोर्खा मनकामना गीतमा राम्रो गाउनुभयो यहाँबाट धेरै धन्यवाद छ बिलन भाइ। कस्तो लाग्यो? जोस् उहाँले त्यो अनुसार नै गीत गाइदिनु भयो। फुर्ने भन्दा नि यो चाहिँ भाकामा गीत गाउँदाखेरि के हुन्छ भने सवाल जवाफको कुरा कसले कति बाटो दिने को कसरी जाने भन्ने कुरा हुन्छ। भावना मिल्दै गयो भने प्रसङ्ग पनि मिल्दै जाँदो रहेछ। जस राम्रो गाइदिनु भयो, खुसी लाग्यो। आज आमाको 84 पूजाको विशेष दिन। आमालाई लाखौँ लाख शुभकामना छ। कार्यक्रम इन्द्रेणी संस्कारको आयाम हो। केही छ भन्नु आशा? आज धेरै खुसी लाग्छ मलाई होइन। इन्द्रेणी आइरहन्छु, समय मिले दाइहरूले सम्झिए। इन्द्रेणीमा कसलाई आउन मन लाग्दैन, यो मन्दिरमा आएर कसलाई गाउन मन लाग्दैन है। दाइलाई धेरै धेरै धन्यवाद छ। र यता आमाको 84 पूजा आज विशेष मलाई कृष्ण दाइले सम्झिनु भएको चाहिँ होइन, हिजै सम्झिनु भएको। समय म बिजी नै थिएँ दाइ। अनि हिजो पनि त्यहाँ भनेर एकदमै आमाले उता भनेर म यता हिरा माइजू होइन, आज पनि म बिजी थिएँ। अनि मम्मीले चाहिँ अब जानै पर्छ तिमी आज एकछिन भयो नि पुगा। माइजूहरू, आमाहरू, मामाहरू होइन, दिदीहरू, दाइहरू सबैजना यतै मामालीतिरको हुनुहुन्छ, तिमी आज जानै पर्छ भन्नुभयो मम्मीले। मैले अलिकति व्यस्तताको कारण पनि अलिकति समय छुट्याएर आएँ। तर यहाँ आउँदा एकदम खुसी लाग्यो। आमालाई पनि आज 84 पूजा आमाको होइन, आमालाई लाखौँ लाख शुभकामना छ। अनि उता दिदीहरू। आमा हजुर आज कस्तो लाग्यो? मलाई रमाइलो लाग्यो बाबु। मेरो छोराछोरी है लन्डनदेखि सबै सँगालेर 3टा छोरा 3टा छोरी सँगाल्दाखेरि मलाई साह्रै राम्रो लाग्यो। यो नातिको बिहा हुन लागेको कुरा कस्तो लाग्यो गीतमा? झन् रमाइलो। नातिनलाई नातिले लगेको हो? गीतमा लगेको। तपाईँलाई कहिले कसैले यस्तरी गीतमा लग्यो कि नै पहिला? कसलाई? मलाई म 13 वर्षमा बिहा भएको हाम्रो जमानामा। 5 वर्षमा त झम्म्याङको बुढाबुढी हेर्नुहोस्। त्यहाँबाट बुढा लाउरे भयो, छोरी आम्दै पाम्दै छोरा पाएँ। त्यो बेलामा 3 वर्षमा छुट्टी पाउँथ्यो। यो ठुलो छोरी, माइली छोरी अनि ठुलो छोरा। तपाईँ 13 वर्षमा भयो, कसैले आँखा लाएनन्। यी 30 वर्ष 35 वर्ष उनीहरूले बिहा गर्दैनन् के बाबु? अनि 17वटाले आँखा लाएर जमाना हैरानी। यस्तो बाबु। हाम्रो जमाना कस्तो, यो जमाना कस्तो, के गर्नु? कति फरक लाग्छ आमा जमाना? बाबु चामल आम थिएन, बाटो थिएन हाम्रो जमानामा। ससुराहरू पेन्सन लिन आउनुहुन्थ्यो, दुईवटा हल्दार 15 पुस मारेर आउनुहुन्थ्यो, माछरी मार्न पुग्नुहुन्थ्यो। हेर्नु हाम्रो जमाना त्यो ठोरीबाट बोरी बोकेर आउने। लाउरीहरू बहु थिएन, लाउरीहरू थियो। टेप्रिकट हाले हजुर, ट्याक्क छोटीलाई गीता बाटा केटीलाई सुनाउँदै हिँडे। ससुराहरू नि लाउरे लाउरे थियो के अरे, छोराहरू पनि लाउरे लाउरे भयो। छोरीहरू झन् झन् टाढा टाढा लाउरे लाउरे लाउर्नी भयो। हजुर हजुर। जिन्दगी यही हो, स्वर्ग जस्तो लाग्छ है? आफै त बाबु सबै लाग्छ। बरु गाउँको घर छोडेर यहाँ आयो छोराहरू। देख्दाखेरि अस्ति गएँ गाउँमा, छोराहरू भनेर बाबाले घर बनायो है, आज छोडेर यहाँ आयो। मलाई त अब जान त जान्छ नि, हामीले छोडे छैन, मान्छे राखेको छ। तर भने पनि आफू बसेको कस्तो, अर्को राखेको कस्तो है। यो इन्द्रेणीको नातिलाई के आशीर्वाद दिनुहुन्छ त? हजुरलाई सबै थोकले पुगिसरी आओस्, तर म मर्ने बेलासम्म हजुरलाई देख्न पाऊँ, मेरो आशा त्यति हो। अब बाबु मैले रोसी खान्न, सिगरेट खान्न, ताउ खान्न, टुक्रुक्क बस्यो, यही हेऱ्यो दिन काट्यो। हजुरलाई हेऱ्यो, त्यति हो मेरो दिन काट्ने। एउटा गीत गाइदिनुहोस् त। मलाई त आउँदैन बाबु, कहिल्यै आएन। सानोमै बिहा गरिदियो बाबु। सासुराहरू दुइटै हल्दारै हल्दार दकसमै बस्यो, हुर्क्यो। त्यहाँबाट छोरी पायो। अब त्यो त गीताउने गाउने मलाई केही आएन। मेरो जिन्दगी यतिको। मलाई तर खुसी छु, मेरो छोराछोरी सबैजना छोरीहरूले त गीताउँछ, नाच्छ। म त ए गीताउँछ ल। लाउ माया लाउनु त, लाउ माया लाउनु त, बुढेसकालमा के गीत गाउनु त।
हजुर माइली म परे माइलो म परे माइलो बुढेसकालमै गर्ने हो रमाइलो हजुर टाढा म पनि टाढा अलि यता डाँडैमा घर छ ए बस्ने मन भा पुष्मागमा आडैमा सार्छु म घर मिर्लुङको डाँडैमा यो जिन्दगी सोचे झैँ होइन छ मान्छे बुढी मन बुढो रहेन छ आमाका छोराहरू हर्कबहादुर थापा मगरले 5,000, कान्तबहादुर थापाले 5,000, पोषकबहादुर थापाले 5,000, मगर उत्थान समाजका अध्यक्ष श्री चन्द्रबहादुर थापा मगरले 5,000, पदमबहादुर राणा मगरले 5,000, जोरदार ताली। सुभाष गुरुङ लमजुङ बेसरले 5,000, भन्ज्याङ दोरीबाट 10,000, तिलु आले मगरबाट 36,000, लक्ष्मी थापाबाट 3,005, सावित्री राणाबाट 2,005, यामुदेवी थापाबाट 2,005, सन्तकला थापाबाट 2,005, मनकुमारी थापाबाट 2,005, तारा सुस्लिङ मगरबाट 2,005, किडनी फेल जुना थापालाई 50,000, इन्द्र राणालाई 10,000, टिमरवाला बहिनी 3 जना बिरामी आउनु भएको छ उहाँलाई 20,000, जम्मा 80,000 रुपियाँ उहाँहरूले बिरामीको लागि दिँदै हुनुहुन्छ भने इन्द्राणीका सम्पूर्ण कलाकारहरूको लागि 30,000, आशा विशीको लागि 10,000, पूर्णिमा पुनको लागि 5,000, विलन थापाको लागि 7,500, निरालेको लागि 7,500। जोरदार ताली। अरू अन्धा अपाङ्ग दृष्टिविहीन जतिलाई छन् इन्द्राणी मार्फत 38,000 दिनुहोला भनेर उहाँहरूले भन्नुभएको छ। आमाको छोरी हिरा राणा मगरले 50,000 दिनुभएको छ, उहाँलाई जोरदार ताली। खिरबहादुर आले कान्छा ज्वाइँले 50,000, देवबहादुर आले उहाँले 5,000, हिरा सिंहको नाति सम्रान्त राणा गुरुङले 16,000, अमरबहादुर सोतीबाट 5,000, उहाँ सोती बजारको हो लमजुङको, बोगट्टीले 2,000, सुभाष गुरुङ लमजुङ बेसर भन्ज्याङ दोरी साँझले 10,000, अशोक तौरा दिनुहोला भन्नुभएको छ 1,78,000। जोरदार तालीसहित सम्मान। आमाले 84 को दिनमा इन्द्राणी स्टुडियोको लागि 1 लाख। जोरदार। हामी मगरहरू सबै आफ्नो पहिचानमा आएको हुनाले म सबैलाई जोरले जेदौ नमस्कार टक्राउन चाहन्छु। आज हामी भागीरथी आमाको 84औं जन्मदिनको उत्सवमा हामी यो इन्द्राणीमा आएको छौँ।
यो इन्द्रेणी भनेको एउटा पवित्र स्थल हो। दुखी पीडित दिन दुखीहरूलाई चाहिँ सधैँ उद्धार गर्ने स्थल हो। यो चाहिँ राज्यले गर्न नसकेको सहयोग गर्न नसकेको यो इन्द्रेणीले चाहिँ सधैँ दुखी पीडितहरूलाई चाहिँ सहयोग गर्छ। र हाम्रो यसमा यो इन्द्रेणीमा सम्पूर्ण भाइहरू साथै हाम्रो कृष्ण कल्याणजीको ठुलो योगदान छ, ठुलो भूमिका छ। यसलाई व्यवस्थापन गर्न मिलाएर लैजानलाई चाहिँ हाम्रो कृष्ण कल्याणज्यू चाहिँ धेरै धेरै भूमिका खेल्नुभएको छ, जसले गर्दाखेरि हाम्रो नेपाली जस्तो कोही चाहिँ यहाँ अहिले भर्खरै आएको छन्, कोही कलेज बिग्रेको, कोही अपाङ्ग, कोही पढ्न नसकेकोहरूलाई पनि उहाँले चाहिँ सहयोग गर्नुभएको छ। त्यसले गर्दा उहाँलाई चाहिँ म हार्दिक स्वागत गर्दै धन्यवाद पनि टक्राउन चाहन्छु। कस्तो लाग्यो हिरा दिदी? एकदम रमाइलो लागिरहेछ। विशेष गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पहिलो प्रथम त इन्द्रेणी टिमलाई र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरा इष्टमित्र अग्रजज्यूहरू हुनुहुन्छ, कलाकार मित्रहरू, सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई नमस्कार झोरले। आज मेरो सासु आमाको 84औं जन्मोत्सव मनाउनलाई आज हामी उहाँ पूजा गर्नको साटो यहाँ यो इन्द्रेणीमा आएर इन्द्रेणीको दिन दुखी बिरामीहरूलाई यसरी दान गर्ने। अनि यो इन्द्रेणी टिमलाई पनि यो इन्द्रेणी एकदम पहिला के हुन्थ्यो भने हाम्रो गुरुङ मगर अथवा सबैजनाले गाउँघरमा रोदी बस्ने चलन प्रचलन, यो चलन अहिले हाम्रो यो सहरमा आएर पनि हाम्रो यो इन्द्रेणी टिम कृष्ण कणेलज्यूले एकदम उत्थान गरिरहनु भएको छ। यो लोप हुँदै गएको यो हाम्रो दोहोरी संस्कृति बचाएर राखिरहनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। र यो इन्द्रेणी टिम अझै पनि के भने यो उत्थान मात्रै नभएर यो संस्कृति जगेर मात्रै नभएर दिन दुखीहरूलाई पनि एकदम यहाँले उद्धार गर्दै आउनुभएको छ। यसको लागि यहाँहरूलाई यो इन्द्रेणी टिमलाई मुरी धन्यवाद। मेरो टिम, मेरो मगर उत्थान समाज अथवा सम्पूर्ण आउनुभएको हाम्रो टिमले चाहिँ यहाँहरूलाई धेरै धेरै धन्यवाद। र अझै पनि यो इन्द्रेणी टिम अझै उत्कृष्ट, अझै राम्रो होस् र एकदम यहाँहरूलाई अझै पनि सबैले मान सम्मान गर्ने कार्यक्रम अझै बढाएर जाउन्। र भवन पनि बनाउन थाल्नु भएको छ भन्छ। र यसमा मेरो सासु आमाले भवनको लागि 1 लाख प्रदान गर्नुभएको छ। आमालाई पनि अझै 100 वर्ष बाँचिरहनु, उहाँको आयु पनि अझै बढ्दै जाउन् भन्न चाहन्छु। धन्यवाद धन्यवाद। जय इन्द्रेणी। दर्शकवृन्द, आज सबैजनाको उहाँहरूको परिवारबाट सहयोग उठाएर ल्याउनु भएको छ। नमस्कार, तपाईँ नाम के हो? मेरो इन्द्रबहादुर राणा। घर कहाँ हो? तनहुँ। तनहुँ कहाँ? दमौली। दमौली कहाँ? दमौली कुमलतारी भन्छ। मलाई पहिला देख्नु भएको थियो? मैले उसँग मात्र देखेको छ, टिभीमा मात्र देखेँ। तपाईँलाई के भएको भन्नुहोस् त? मेरो किडनी खराब छ, मेरोबाट फेल भएको। हजुर, डायलिसिस गरिरहेको छु। चन्द्रबहादुर राणालाई रु 50,000। इन्द्रबहादुर राणा, दमौली। तपाईँको बुढी के पीडित? मेरो बिरगोड पीडित मेरो बुढी। तपाईँ आफ्नै दाइ? मेरो दाइ होइन, म यो जाहिर खाँदाको साथी हो मेरो। पल्टनमा जाहिर खा? हजुर, पुलिस। कुन पल्टन? पुलिसमा। नमस्कार, पुलिसमा हो तपाईँ? हजुर। पुलिसले सहयोग गर्यो कि नै? गरे थियो, त्यो कता सक्यो सर। के अब के छ त सोच? इन्द्रेणीमा आउनु भएको छ, धेरैले देख्नु भएको छ तपाईँलाई, यत्रो मगर समाजले साथ ल्याएको छ, के भन्नु? त्यही त उहाँहरूलाई धेरै धेरै धन्यवाद। सबभन्दा इन्द्रेणी टिमलाई मेरो तर्फबाट म एउटा मगर भएको नाताले मगर समाजलाई धेरै धेरै धन्यवाद छ। यो सबभन्दा यो बुढी आमालाई धेरै धेरै धन्यवाद छ। यो रु 50,000, रु 10,000 इन्द्रबहादुर राणाको लागि र 15,000 दिनेछौँ कृष्ण कणेल इन्द्रेणी फाउन्डेसनबाट। नमस्कार, के भएको तपाईँलाई? मेरो किडनी फेल भएको छ। ए, तपाईँ घर कहाँ? तनहुँ भानुसाथ, बसन्तपुरमा हो। कति भयो? 3 वर्ष भयो यस्तो भएको त। डायलिसिस गर्न लाग्यो, अहिले 1 वर्ष भयो। को छन् घर? घर 2टा छोरी मात्रै। के भन्नुहुन्छ इन्द्रेणी मार्फत? के भन्ने सर, सबैलाई धन्यवाद दिन चाहन्छु इन्द्रेणी टिमलाई। तपाईँको श्रीमती? मेरो श्रीमती सर। के भन्नु? के भन्ने सर, अब यस्तै छ। 3 वर्ष हो मैले लिएर हिँड्न थालेको होइन। हुन त जागिर छ, ऊ पनि गरिरहेको छु, डायलिसिस पनि गरिरहेको छु। अब फ्रीमा गर्छु गर्नु त, तैपनि मभन्दा पीडित त कति होला हुला।
त्यही भएर म यसरी तपाईँलाई ऊ पनि नगरे सर, खबर पनि नगरेको। किनभने मैले त धेरै ऊ त पास पनि पाउँ त, तैपनि केही लाग्दैन सर। यस्तो रोग चाहिँ कसैलाई पनि नलागोस्, म यही पनि भन्न चाहन्छु। जुना दिदी नरुनुहोस्। छोरीहरू कति वर्षका छन्? छोरीहरू ठुल्ठुलै बिहा भयो? बिहा भइसक्यो। ए तपाईँहरू बुढाबुढी मात्रै हो अहिले? हजुर यहाँ ल यो 50,000 यहाँबाट उहाँहरू दिनुभएको छ। के भन्नुहुन्छ अन्तिम? यो कुरा के छ भने दाइ सर, यो दाइ मेरो साथी हो, तर एकदम पीडित छ। तैपनि मैले उसलाई यति सहयोग गरेको छु कि दाइलाई के गर्ने हो, मैले ल्याएर यहाँ कहाँ के गर्नुपर्छ उसलाई हेर्नुपर्ने, मैले सबै आफ्नो पीडा त छँदैछ, तर उसलाई धरि मैले हेरिरहेको छु अहिले। दर्शकले हेर्नुहोस् त, साथीको माया, जोडीको माया कस्तो हुन्छ पल्टनमा, फौजमा। उहाँलाई आफ्नो पीडा त छँदैछ, तर उहाँको साथीको पीडाले झन् गलाएको छ, ढलाएको छ। आशा विशीलाई रु 10,000, आफ्नो भान्जीलाई 10,000 दिनुभएको छ जोडदार नातिनी। पूर्णिमा पुन 5,000, बिलन थापा 7,500। इन्द्रबहादुर दाई, तपाईँ नेपाल प्रहरीमा जागिर खानुभएको रहेछ, तपाईँ पनि नेपाल प्रहरी? हजुर सर। दुवैजनालाई यस्तो आपत आयो, सँगै हुनु त पहिला? हजुर हजुर हजुर, एकै ठाउँ थियो। कुन ठाउँमा? यहाँ गणमा हजुर। हजुर नक्सा। तपाईँको धेरै पीडा रहेछ, उहाँलाई त 50,000 दिनुभयो, यता तपाईँलाई 10,000 थियो। इन्द्राणी मार्फत जो दुखी छ त्यसैलाई दिनु भनेर पठाउनुहुन्छ, त्यो पैसा कृष्ण कणेल इन्द्राणी फाउन्डेसनमा जान्छ। त्यहाँ 1 रुपियाँ पनि कमिसन हुँदैन, सबै जति आयो त्यति दिने हो। तर हामीसँग 4,000 त अलरेडी तपाईँहरू जस्तो नआएको मान्छेको नामहरू लेख्या छ, 25,000। के भन्नुहुन्छ दाइ? इन्द्राणी टिमलाई धेरै धेरै धन्यवाद सर। म पहिलेदेखि मेरो इन्द्राणी हेर्छु म, होइन मैले 33 नम्बर इन्द्राणीमा नाम पनि लेखाएको छ? लेखाएको थिएँ। लाउनुहोस्, 10,000 छ है। हजुर सर, धन्यवाद सर। म मुरी धन्यवाद दिन चाहन्छु। नमस्कार। नमस्कार। भन्नुहोस् त। ठिक छ, हजुरको जो कार्यक्रम एकदम विश्वभरि फैलिएको छ, राम्रो छ। यस्तै प्रगति होस् इन्द्राणीको, हजुरको स्वास्थ्य सदा राम्रो होस्, इन्द्राणीका भाइ बहिनीहरूको स्वास्थ्य राम्रो होस्, सबैले चाहिँ इन्द्राणी फुलेको देख्न पाउन्, सुन्न पाउन्। यो हामी जति छरिएर विश्वमा बसेका छौँ, यो इन्द्राणी एउटा बिरामीको लागि औषधि पनि भएको छ। बुढाबुढी हेर्ने, टाइम पास हुने, अनि बिचमा नाच्ने गाउने, यस्तो गरेर खाना खाएको हजम हुने, यस्तो यो कार्यक्रम एकदम शुभ राम्रो छ। सदा यस्तो कार्यक्रम चलिरहोस् भन्न चाहन्छु हजुरलाई। धेरै धेरै धन्यवाद छ। टेकबहादुर बडवाल, पुष्पादेवी बडवाल अमेरिकाको भर्जिनिया मनाससबाट आउनुभएको छ। स्वर्गीय ससुरा तीर्थबहादुर केसी, सासु तीर्थाको सम्झनामा इन्द्राणी व्यवस्थापनको लागि 10,000, इन्द्राणी स्टुडियो निर्माणलाई 10,000, आमा बुवाको 16 श्राद्धको लाग्ने खर्च गरिब दुखीको लागि 20,000। त्यसै गरी सानो नाति वृषम कठायतको 78/9/2 गते जन्मदिन पर्दछ, त्यो पैसा नातिको तर्फबाट नन्दा सिंहको बालगिरीलाई 5,000। नातिनी एब्रोना बडवालको जन्मदिन 78/9/3 गते परेको हुँदा 5,000 स्नेहकाको लागि इन्द्राणी परिवारलाई धन्यवाद भन्दै रु 50,000 ल्याउनु भएको छ। जोरदार ताली। धेरै धेरै धन्यवाद छ है। कस्तो लाग्यो दिदी? रमाइलो लाग्यो हजुरलाई, हामीले रात दिन हेरेर आफ्नै भाइ जस्तो लाग्यो, एकदम रमाइलो लाग्यो भाइ। फेरि पनि भेट गर्दै गरौँ। थ्याङ्क यू। हस्, पहाडमा गाउने गीत हो। अब यसो उमेर त अहिले मेरो 66 भयो। अब नौली हतेली दुल्लु खै देखिने, ए रहेछ भिनाजु दैले खको गाडी, या नौलिया तेली दुल्लु खै देखिने, रहेछ भिनाजु दैले खको गाडी, नौलिया तेली इन्द्रेणीमा आज आउँदा भिनाजु गाउने मौका पडी, ये नौलिया
हस्तेली इन्द्रेणीमा आउनु भएका बिनाजु सबलाई नमस्कार। तपाईँ त साह्रै राम्रो गीत गाउनु भयो। नमस्कार, कहाँदेखि आउनु? हामी पोखरा हो। आज कस्तो लाग्यो दिदी? धेरै रमाइलो लाग्यो। हजुरलाई टिभीमा त देखिराखियो थियो। को शुभ नाम नि? मेरो लक्ष्मी बराल हो। बराल समाजमा हामी गएको यो मेरो बहिनी हो। बहिनी हो। इन्द्राणी भगवानलाई 5000, बाडी पीडितलाई 8000, बिजुरा आश्रमका बा आमालाई 2000, भोगा नाङ्गालाई 4000, गौशाला गाईलाई 1000। लक्ष्मी बराल पोखराबाट रु 20000, 5000 इन्द्राणी स्टुडियोलाई, 8000 बाढी पीडितलाई, 2000 वृद्धाश्रमलाई, 1000 गौशालाको गाईलाई, भोगा नाङ्गालाई 4000। मेरो नाम गुरुदत्त भट्टराई, घर त मेरो पोखरा, काठमाडौँमा मेरो कोछारा। दुखी पीडित अशक्त जो छन् तिनलाई 2500, 600 रुपियाँ इन्द्राणीलाई। 3100 मा 2500 दुखी पीडितलाई, 600 इन्द्राणी व्यवस्थापनलाई। नमस्कार, नाम के दिदी? धनकुमारी आचार्य। धनकुमारी आचार्य पर्वत। 1000 दुखी पीडितलाई दिनु, 1000 इन्द्राणीलाई। 1000 दुखी पीडितलाई, 1020 इन्द्राणी व्यवस्थापनलाई, 2020। संयुक्त अपाङ्ग केन्द्रका तिलबहादुर कार्कीको लागि पछिल्लो पटक इन्द्राणी मार्फत आएको पैसा हामी हस्तान्तरण गर्दैछौँ। हर्कबहादुर बानिया, श्रीमती पूर्णमाया बानिया, भुटान जाइफाम, नेपाल खुदुनाबारी, सेक्टर D3, हाल अमेरिकाको पेन्सिल्भेनिया स्केन्टनबाट $1000 र जमुना खतिवडा, भुटान हुँदै नेपाल बेलडाङ्गी, हाल अमेरिकाको पेन्सिल्भेनिया स्केन्टनबाट $200। पितृहरू डलबहादुर बानिया, डिकमाया बानिया, गोवर्धन चौहान र रणमाया चौहानको सम्झनामा जुलाई 21, 22, 23 84औं कार्यक्रम सञ्चालन गरेर $1200 को रु 1,41,835 पठाउनु भएकोमा वृद्ध आश्रम, बाढी पीडित लगायत लाई पठाउँदा रु 10,000 तिलबहादुर कार्कीको अपाङ्ग केन्द्रको लागि भन्नुभएकोले त्यो रकम पनि ल्याएका छन्। हरिप्रसाद नेपाल र श्रीमती राधिका शर्मा नेपाल, पाल्पा शोभादी 2, हाल बुटौल उपमहानगरपालिका 9बाट स्वर्गीय पितृहरूको सम्झनामा चन्दा सिंह, गौशाला धुर्मु सुन्तली, स्नेह काँक लगायतको लागि पठाउँदा रु 10,000 उहाँका लागि आज ल्याएका छौँ। उहाँहरू सबैलाई जोरदार ताली। पूजा कडेल गौतम मार्फत समस्त गौतम परिवारद्वारा महायज्ञमा दान स्वरूप सङ्कलन भएको रकमबाट गौशाला, अन्य पीडित अनाथ आश्रम, स्नेह काँक लगायतलाई पठाउँदा रु 20,000 तिलबहादुर कार्कीको संयुक्त अपाङ्ग एकता आवाज केन्द्रको लागि ल्याएका छौँ। उहाँहरूलाई पनि जोरदार ताली। तुला ढकाल मार्फत हरिमाया ढकाल आमा र कुन्ती ढकाल छोरी, भुटान साम्सी, नैनताल, नेपाल खुदुनाबारी, हाल अमेरिकाको ओहायो कोलम्बसबाट सम्पूर्ण पितृहरूको नाममा रु 70,000 हस्तान्तरण गर्नुभएकोमा रु 10,000 इन्द्राणी व्यवस्थापनको लागि र रु 10,000 वृद्ध आश्रमको लागि, रु 10,000 गौशालाको लागि र रु 5,000 धुर्मु सुन्तलीको लागि र रु 25,000 दुखी पीडितको लागि र बाँकी रु 10,000 टुहुरा बालबालिकाको लागि भन्नुभएकाले तिलबहादुर कार्कीको संस्थाको लागि आज हामीले ल्याएका छौँ। उहाँहरूलाई पनि जोरदार ताली। विष्णुप्रसाद रेग्मी, श्रीमती पूर्णिमा लम्साल रेग्मी, स्याङ्जा भिरकोट 6बाट स्वर्गीय पिता रमाकान्त रेग्मी र स्वर्गीय दाजु तारानाथ रेग्मीको सम्झनामा आत्मशान्तिको कामना गर्दै रु 30,000 पठाउनु भएकोमा रु 10,000 वृद्ध आश्रमको लागि र रु 5,000 इन्द्राणीको लागि र रु 5,000 गौशालाको लागि र बाँकी रु 10,000 अनाथ बालबालिकाको लागि भन्नुभएकाले तिलबहादुर कार्कीको संस्थाको लागि आज हामीले ल्याएका छौँ। वर्गीय शिवशङ्कर र चन्द्रमाया डल्लाकोटी लगायत सम्पूर्ण पितृहरूको आत्मशान्तिको कामना गर्दै छोरा जीवनाथ राजेन्द्र, सत्यनारायण र युरेन्द्र बुहारीहरू, नेत्रमाया शान्ता, तारा र रञ्जना साथ नाति लगायत सम्पूर्ण परिवारले चितवन खैरेनीबाट रु 1,51,000 हस्तान्तरण गर्नुभएकोमा रु 1,01,000 स्टुडियो निर्माणको लागि र रु 5,000 इन्द्रेणीको लागि र रु 5,000 गौशाला र रु 5,000 कृष्ण कडेल र रु 5,000 राजकोट अस्पतालको लागि र रु 25,000 विभिन्न पीडितको लागि र बाँकी रु 5,000 अनाथ बालबालिकाको लागि भन्नुभएकोले तिलबहादुर कार्कीको संस्थामा रहेका अनाथ बालबालिकाको लागि हामीले आज ल्याएका छौँ। त्यसैगरी अमेरिका भर्जिनिया निवासी गौरी गजुरेल तथा पारस तिमल सेना लगायत समस्त तिमल सेना परिवारको तर्फबाट रु 25,000 पठाउनु भएकोमा रु 10,000 इन्द्रेणी टिमको लागि र रु 5,000 इन्द्रेणीको लागि र रु 10,000 अनाथ र अपाङ्ग बालबालिकाको लागि भन्नुभएकोले आज हामीले त्यो रकम पनि ल्याएका छौँ। इन्द्रबहादुर विष्ट ओखलढुङ्गा कटुन्जेबाट धुर्मु सुन्तली गौशाला
लगायतको लागि पठाउँदा रु 5,000, अनाथ र अपाङ्ग बालबालिकाको लागि भन्नुभएकोले आज त्यो रकम पनि हामीले ल्याएका छौँ। जम्मा रु 75,000 ल्याएका छौँ। यो रकम पठाउने हुने सम्पूर्णलाई एकचोटि जोरदार ताली। यी रु 75,000 इन्द्रेणी परिवार लगायत अब तपाईँहरू हुनुहुन्छ र म छु। यदि तपाईँहरू नभए त्यति बच्चाहरू चुरा हुन्थे। हिजो म मर्न हिँडेको मान्छे, पशुपति आलेघाटमा हुर्केको मान्छे, एकचोटि मरेको मान्छे, आज 14 वर्ष टिका दिनुभएको छ। 5 जना बच्चाहरू जागिर खाने बनाएको छु। यो मेरो होइन, तपाईँहरूको हो। किनभने मेरो घर पूर्व 5 तर सरङ डाँडा वार्ड नम्बर 4 मा म जन्मेँ। आमाको कोखबाट अपाङ्ग जन्मेपछि मेरो आमा र मलाई गाउँबाट निकाला गले। अलसिन यस्तो छोरो जन्मे भनेपछि म 9 वर्षको उमेरमा पशुपति आलेघाटमा हुर्केर त्यहीँबाट मागेर जम्मा गरेको पैसा जमिनमा गाडेको थिएँ। त्यही पैसा 25 वर्षमा म पुलिसको रोबरमा निकाल्दाखेरि 5,51,2500 भएको थियो। त्यही पैसाले मैले आज कर्म दिने बाबु बनेको छु। मेरो होइन, कृष्ण कडेल दाईहरूले त धेरै गर्नुभएको छ। अब वैशाख आउँदैछ, वैशाखमा घर भाडा तिरेर जग्गा भाडा तिरेर निकालिदिन्छ। पोहोर पनि गएर कृष्ण दाईहरूले गर्नुभयो। सबैजना मिलिनु भयो। यसपालि पनि म आश गरिरहेको छु। यो मेरो होइन, तपाईँहरूको भन्न चाहन्छु। तिलबहादुर कार्कीको लागि सहयोग गर्ने सबैलाई धेरै धन्यवाद छ।